लसुन त्यसैले आज म तपाईहरुलाई थोरै सुरको बारेमा सुरको फाइदा फेन्योन भन्छ। अब सुरको फेन्योन तपाईहरुलाई म थोरै नेपालीमा जानकारी गराउन चाहन्छु। अनि यो सुरको फेन्योन चाहिँ हाम्रो झ्यामिङ खेन्जे क्याप्जे झ्यामिङ खेन्जे रिम्पोछेद्वारा व्याख्या गर्नुभएको उहाँको मुखारबिन्दुबाट व्याख्या अथवा उल्लेखित गरेको यो छोटो सुरको फेन्योन हो। अनि हामीले फर्स्टमा यहाँ सुरमा चाहिँ के लेखेको छ भने सुर सेबे दि फेन्योन हचाङ्गी ग्याचम्बोरे छोकचिक्ने लेलम्डोवा रिम्डो सिग्याङ रे छेदिर टमिसे बादाङ च्यावा लम्डो मेबानी छेरप खोलवा थोकबा मेबानी सिम्जेन नम्ला भिलेन सुक बादाङ भनेको छ। यसरी यसको फाइदा चाहिँ धेरै छ। सुर बालेको फाइदाहरू धेरै छन्। अब धेरै व्याख्या गर्दा पनि यो अहिले चाहिँ हामी सर्टकटमा गरेको धेरै फाइदा छ यो सुर बालेको फाइदाहरू। अनि एकातर्फ सेवा पनि छँदैछ। अनि यो जीवन अशुभ छ रे हाम्रो जुन अहिले संसारिक हाम्रो मनुष्य जीवन धेरै अशुभ छ र सबै कुरा सुखी छ। सबै कुरा सुखी छँदैछ। शून्यबाट अब छँदैछ यो जीवन अशुभ छ र सबै कुरा सुखी छ। शून्यबाट पुनर्जन्मको क्रममा चेतनशील प्राणीहरू ऋणमा डुबेको छ देने। अनि त्यसपछि चाहिँ नास्यो दाता बुलन मिग्यो लेन्जाक मे सुचिक ले यार माग्योङ सुलायाङ गयो ढोक देन मे ढेनगी ढेन सिक्याङ लेङ ग्युडे खेलाङ नेसु छे दि लेन्जाक बुलन मे सामने yang kewa tang charap mangbor sakbe lenjak bulan mangbo yobare deyang ngarang so nguesu thongwe phama dang asu asyang chawo chamo ngenni tel penbo dang chokpo chokmo la sokpa sangma lenjak bulan su gyoire la भन्नु भएको छ। हामी अहिले ऋणमा डुब्न चाहदैनौं। हामीले एउटा मात्र उधारो लिएको छौं र कसैले पनि आत्मा समर्पण गर्ने बारे कहिल्यै सोचेको छैन। प्रदर्शन प्रतिबद्धताबाट सुरु गरेर यस जीवनमा कुनै ऋण छैन। तर जीवनमा धेरै ऋणहरू छन्। अर्थात् आमा बाबु काकी नाता नातिनीहरूको जुन हामीले आफ्नै आँखाले देखेका छौं के अधिकारीहरू प्रेमिकाहरू आदि समस्यामा छन्। धेले स्यान स्यामजन ताउनर लुक्सुम सोगी स्यासेबादङ खुरकालवाला सोक्पा केवानी छेरप मंगब्रो सबे लेन्जाक बुलन मंगबो यो बारे देशिन छुजे खेन छोला याङ छुगी न्यामलेन तेंगला कुर्डिप चेपा सिक्यो रे। यसका अतिरिक्त जस्तै घोडा गाई भेडा र अन्य मासु सम्बद्धता आदि पनि छन् जसले धेरै पुस्ताको प्रतिफल जम्मा गरेको छन्। र त्यसरी नै चेलाहरूको पनि आफ्नो धर्मानुभवमा एक प्रकारको जुन अनुभवहरू लुकिएको छ। अनि त्यसमा चाहिँ अब अर्को चाहिँ के भन्नु भएको छ भने लेन्जक बुलन देताकी वाङ्गी सेयो दाङ तब्जर ngोइसी सोक जिजम योक्याङ लम्डो चावा नेमेपा लुला नाचा दङ स्यामला दुङल लुङता छक लाजरवा सोक योङ्गी योरे भन्नुभएको छ। यी ऋणहरू जतिसुकै ज्ञान र कटनी भए तापनि त्यहाँ कुनै उपाय छैन र त्यहाँ बिमारी हृदय दुखाइ घट्दो भाग्य आत्मा विफलता आदि छन्। अनि अर्को के भन्नुभएको छ भने लेन्जक बुलन देदार सल्वे थाप्से देश साङ्गेकी मंगबो सुङ्गे मे दे नाङ्ने सङ्गक दर्जे थेक्बे वाङ्दु जेने फार्ताप्ला फार्तेला ताप देबे युनबा खे सङ्जेन सिङ दे देन्चेम बो टुपटुपी थाप्ला सुर दे ग्यु दिरे से। अनि यी ऋणहरूको व्याख्या गर्ने विधि बुद्धमा धेरै भनिएको थियो। जुन बुद्धको पुस्तकहरू छन्, जुन बुद्धको उल्लेखित पुस्तकहरू अथवा जुन त्रिपिटकहरू छन् त्यसमा पनि धेरै लेखिएको छ भन्नुभएको छ। अनि गुप्त मन्त्रको माध्यमबाट
मन्त्र सुविधाजनक हुन सक्छ। ठुलो केसन उच्च र ठुलो हेरचाहको विधि प्रस्ताव गर्नुहोस् भनेर हामीले सम्झिनु पर्यो सुर पाल्दाखेरि। अनि त्यने सुर देन कप्साङ मे फक्वा चेनि सिग्ला सोलवा तप्ते सेम नाङ्ला सेदाङ तङ खोङ ठु युङ सम्झे ने केवा तङ छेरप माङबुरो सक्बे लेन्जक बुलोङ देता ङे दिरिङ सल्बा हम झ्यालग्योइन सामने ङिङजे ङाङने सुङ रोक्सु भन्नुभएको छ। पाठको क्रममा सबैले अवलोकित ईश्वर प्रार्थना गर्नु पर्यो। हृदयमा कम क्रोध र क्रोधका साथ सोचेर जो जन्मेर धेरै पुस्ता सञ्चित भए उनीहरूलाई आज मैले तिर्नु छ वा तिर्नु छ जसरी भए पनि तिर्नु छ भनेर चाहिँ सुल हाल्नु पर्यो, सुर चढाउनु पर्यो। तपाईको अनि हृदयमा थोरै घृणा र क्रोध छ र तपाईको एक मानवको रूपमा जन्म भएको छ र जसले तपाईको जीविकोपार्जनको लागि धेरै ऋण जम्मा गरेको छ। धेरै ऋण आफ्नो जुन एउटा पेटको लागि तपाईले धेरै ऋण जम्मा गरेको छ। तपाई आफै सोच्नु होला कसरी ऋण मैले जम्मा गरेको छ भनेर। कृपया यसलाई चाहिँ हामीले स्वतन्त्र रूपले महसुस गर्नु पर्यो। स्वतन्त्र रूपले महसुस गरेर चाहिँ हामीले सुर हाल्नु पर्यो, सुल बाल्नु पर्यो र यसरी चाहिँ हामीले सुर चढाउनु पर्छ भनेर चाहिँ हाम्रो जोङसर खेन्चे सेम्पुसेद्वारा चाहिँ उल्लेखित अथवा व्याख्या उहाँको मुखारबिन्दबाट उहाँको स्वयं निधिपतिबाट निस्केको यो जुन सुर फेन्योन पाठ छ मैले यसलाई मात्रै विश्लेषण गरेको हो। त्यसैले तपाईहरू यसरी सम्झेर सुर चढाउनु होला। धन्यवाद।